Really, broom broom garana, broom broom. Yeah, I'm result in Biralo. This one is on the good thing to be again. Yeah, one, they like a Latile tailor. Guys, to go to Latile tailor, I credit. Swag, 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 whisper, swag. Hello and namaste to everyone. Hey guys, welcome back to my channel. Raw, I video. Jay, Moile electric bike. So, as an experience, I am going to make a video. It's an informative type of video. It's a fun video. I am going to make a plastic helmet. So, guys, see you in the road. Man. I'm just guys, motor vlog. One on another. You know, party chain, let's see. Raw, you chase experience to lagi try gun like cost on someone riding electric bike. Eh? Last year after a year, custom right, left, one way, three way. Garasa, garasa, guys, or there a boy key. I mean, last year, I was like, I was like, I'm going to go to the house. I am a full body. Bike of ours out and a bullet is a pet electric bike. Oh, guys, you I mean, see with a cord inside that is empty and silent there. So, did not around. Yeah, the good is a mammy, Gadi Gardiana, green light signal. So, guys, green light voice, sir. Mira Gadi or go mil gaya tha. Isko sano chora hoga na tio. Guys, this is speed thing. Yeah, unsa lah? Yeah, there. Dora 1, 2, 3 banne unsa, hai na? Ani 2 gora ban. Jo other speed ma kudne hala. Hey, 25 bada banna thalsa. Ye gumi rasum ki kahan zara sum thase na? Hotel ka ko. Kya ani other 24 banna kudne na tha? 24 kilometer banna kudne na tha? Koi 3 mala hoye ka koi da? What is this? We pick up in the game. Hey, come along here. Guys, you are not guys. You are in Nepal. You are in Nepal. You are in Nepal. What is this? कोई मिल गया राउंड ऐसा ही कोई मिल गया अब यार मैं एक बार इसको उतार दिया था ना कुछ नहीं तो क्या ना करो ये दिमाग था अब सीधे नेपाल आए बच्चे मेरे मोटर ब्लॉग शुरू होने जा है ना अनि जैसे बाजी मैं 25 वाला ली बेचने को रामन सब निकला
त्यसले चाहिँ यो दिदीलाई जित्नु, दिदी हो कि त्यो दाई हो कि दिदी हो होइन, दिदी नै जस्तो छ, दिदीलाई जित्नुपर्छ है। त्यही त गाई सक्दैन दिदीलाई जित्न, हन्दिउँ कि नदिउँ, हन्दिने थ्याङ्क यू म्याम। गाई अलिकति इङ्ग्लिस बोलिदिएको है, तरतिर भनिदिएको त पेप गर। अझ थ्याङ्क यू रे के कस्तम। यसमा नेपाल जान कति दिन लाग्ला तिमीलाई? यसमा नेपाल पुग्ने चाहिँ कस्तम, नेपाल पुगिन्जेल जियोस् म 80 वर्षको जवान चाहिँ भइसक्छु होला। दामी समुद्रको भ्यू कस्तम, यो हो नि त यार कस्तम गाई। लास्ट रमाइलो फिल हुने कि कस्तम, अति नै रिफ्रेस, म त टोटली रिफ्रेस। बाइक किन्नु क्या हो, किन्नु पर्ला जस्तो छ, के गर्नु अब, अझ टाइम छैन कि यहाँ धेरै बस्ने। सो एकचोटि चाहिँ अब चिटिङ गरेर बाइकभित्र लिएर जाऊँ होइन, मौका कुवामा जस्ट यस्तो सो यु भ्यू है। र हामी चाहिँ अहिले यसो भ्यू हेर्नलाई आएको कि, अति नै दामी छ भ्यू कस्तम, तपाईँहरू पनि हेर्नु होइन। लास्ट चाहिँ माइन्ड फ्रेस सर कस्तम, ए पानीमा बगेर जानुपर्छ स्लाइड त्यसरी फ्लोटिङ भएर। बोट छ त यहाँ ऊ भाइ किन बिगारेको? र मसँग चाहिँ मेरो पुरी साथी छ कि, एके कुरी, एके कुरी सोल्डिक हेलमेट गर्दैछ होइन, टक्क हिरो भनेर भ्लगमा भन्न आएको के, सोल्टीको मेरो भिडियो लिएकै छैन भनेर चित्त चुहाउँदै थियो। गेटअप हेर्नु ल, यहाँ बाइक बाइकबाट गेटअप दिउँ न, सोल्टीको बाइक उठाउँछ, धुम धुम दामी लुक्छ, दामी कुद्न चाहिँ कुद्दैन कि, लुक मात्र दामी यसको, स्पिड चाहिँ खासै छैन। तिमीले लाइसेन्स ट्रायल दिएर निकालेको कि यतिकै निकालेको? ट्रायल अनि 3 वर्ष लाग्छ कस्तम, त्यतिजेल त बाइकै बुढो हुन्छ त। मेन भनेको फ्री टाइममा अब तपाईँ कतै जानु पऱ्यो भन्यो भने चाहिँ सर्ट राइडको लागि चाहिँ ठिक छ होइन। अब यसको माइलेज कति हो, यसले कति दिन्छ, त्यो चाहिँ मलाई केही थाहा छैन है। मैले चाहिँ बाइक उठाएर मात्रै लिएर आएको हो, यो कुनै यो बाइकको रिभ्यू पनि होइन, केही पनि होइन है, जस्ट यो एज अ फन भनौँ न। अङ्कल हेरेर यस्तो गर्मीमा पनि कुद्दै हुनुहुन्छ। गाइज नेपालमा यस्तो बाटो भयो भने मात्र यो बाइक म इम्पोर्ट गरेर लिएर आउँछु कि, बाइक बाइक किनेको भोलिपल्टै बेच्नुपर्ने हुन्छ। गाइज यो दिदीले कस्तो बाटो चेन्ज गरेको, लेन त के भन्नु हौ, यसलाई लेनै छैन यहाँ। म हेर न हिरोहरू पुरैमा क्यामेरा पोज दिएर स्टक लाएर, टिकटक हो कि पोज पुरै, कस्तम गाइज लास्ट नयाँ नयाँ कुरा देख्न पाइन्छ कि पुरै। अनि कस्तो स्विमिङ गर्नु मन लाग्यो होइन हौ त्यो दिदीहरूलाई हो कस्तो। सो ओ दामी, यहाँ त गाइज यहाँबाट भ्यू हेर्दै देखाइदिउँ ल, यहाँबाट हेर्नु त। सो हामी चाहिँ नरुक्ने भने कि फेरि रुक्न आँट्दैछौँ, किनभने हेर्नु नि गाई यस्तो दामी भ्यू छ क्या, लास्ट टाइम भ्यू छ सोल्टी, यहाँ रुखै रुख हावा चलिरहेछ। सो रमाइलो भइरहेछ गाई, अरू भने त्यस्तै हो होइन, काम लागिरहेछ त मतलब, आजको भ्लग चाहिँ काम लागिरहेछ तपाईँहरूको लागि, नलाए पनि हामीलाई चाहिँ लास्टै रमाइलो भइरहेछ कि। यहाँ त साइक्लिङहरू हेर्नु न, सोल्टीहरू कस्तो इन्जोय गरेर आएको सबैजना। गाइज अब सोल्टीले बाइक कुदाउने अरे कि हार्ले, म चाहिँ अब पछाडि बस्दैन हँसाउँछु ल तपाईँहरूलाई। सोल्टी भाइ बुरुम बुरुम गर न, आउँदैन बुरुम बुरुम गर, गाइज यो त पुरै माइक छैन नि त हामीसँग, त्यही भएर। सो म चाहिँ थचक्क बसेँ, ब्रुम ब्रुम है, अब ब्रुम ब्रुम अब आफै आवाज दिने गाइज, ब्रुम ब्रुम सर लाएर ब्रुम ब्रुम चाहिँ साउन्ड के हुन्छ, साउन्ड एडिटिङको बेलामा ब्रुम ब्रुम हाल्नुपर्छ,
अब यो भिडियो चाहिँ मोटो भ्लग जस्तो बनाउनको लागि चाहिँ गाइस चाहिँ यसलाई स्पिड बढाउनु पर्छ होइन यो भिडियोमै एडिट गरेर स्पिड बढाउनु पर्छ यसमा तपाईँहरूले चिजै कमेन्ट हालिदिनुहुन्छ साइकल चलायो क्या हो भाइ भनेर गाइस अघि आउँदाखेरि चाहिँ हामी हराएर आएको थियौँ क्या अब जाँदाखेरि पनि हराउला जस्तो लागिरहेछ कताबाट आउने नि थाहा छैन क्या फिक्स गरिदिउँ न कहाँबाट फिक्स गर्ने त फुलेर अब तिमी कत्रै रहेछ मेन रोडमा कुदाउनु पाइँदैन मेन रोडमा चाहिँ जस्तै के हुन्छ भने मेन रोडमा कुदाउनु पाउँदैन होइन किनभने अब स्पिडै 25 त मेन रोडमा अरू गाडीलाई दुःख मात्र हुन्छ क्या गाइडहरू अब यो बाइकमा मुस्ताङ जान्छु भन्नुभयो भने चाहिँ गाइड त्यो सिधै सपना मात्र हुनसक्छ के हुन्छ मेन भनेको चाहिँ के हो भन्दाखेरि मान्छे खुसी हो क्या अलिकति मोटिभेसनल है सबभन्दा ठुलो कुरो खुसी हुनु नै हो र खुसी हुनलाई के चाहिन्छ सर गाई कमेन्ट गर्नु ल यो चाहिँ अलिकति मोटिभेसनल भिडियो पनि भयो होइन तपाईँहरूलाई पनि अलिकति इन्करेज हुनुहोस् त लाइफमा केही गर्नु छ भन्ने कुरा है के भन्छ यसलाई त्यो फोर फाल्ने साइकल आउँछ नि त्यस्तै छ ह्यान्डल ल अगाडिबाट हेर्दा करिन पछाडिबाट हेर्दा झन्डै मरिन जस्तो खालको बाइक चाहिँ यो ल यो पुरै हेर्नु नि ल यसको कस्तो दामी कि ल ल आमा रुखै रुखै त्यो पनि दु आऊ दामीमा के गाई हेर साइकल लेनमा खो कुदिरहेको छ किन त्यसलाई त थम्नेलमा हान्नुपर्छ गाइड फर्स्ट टाइम इन अबु धाबी कुकुर देखेको फर्स्ट टाइम डग इन अबु धाबी भनेर त्यो चाहिँ ओनर होला कुकुरको पुरै त्यो मुभीमा देखाउँछ नि त त्यस्तो लेनमा पुरा हिरो आइरहेछ हिरो नि साइकल चलाइरहेछ होइन अनि टक्क लाएर दुईजनाको गफ हुन्छ बिस्तारै लभ पर्छ त्यस्तै रोड छ कि गाइस तर लभ चाहिँ मलाई त्यो सब मुभीमा मात्र हुने कुरा हो यसलाई छोडेर कसलाई छोडेर अब यसलाई बोकेर लिएर जानुपर्छ जस्तो लागिरहेछ कुद्दैन यो त सबै हजुरहरूको निम्ति यत्रो रिस्क लिएर आएको छौँ कि गाइस अरे यसो हजुरहरूलाई वास्तै छ लाइक सेयर सब्सक्राइब कमेन्ट मन पऱ्यो भने हालिदिनु होला होइन अब जबरजस्ती गर्नु मिल्दैन सो गाइजहरू आजको भ्लग चाहिँ यति नै है त अब नेक्स्ट भ्लग के को हुन्छ त्यो मलाई पनि अहिलेसम्म थाहा छैन होइन कहाँबाट झार्ने हो यो ट्र्याक्टर हार्लेलाई मैले कुदाउँदैछु र आज एकदम रमाइलो भनेर एकदम फन एक्सपिरियन्स चाहिँ भयो होइन तर अब गाइस फक्टम भन्छ नि बस्टेड भन्छ नि हामीलाई खोइ केले के को हामीलाई भूतप्रेत लागेको छ थाहा छैन गाइस फाइनली हामीले बाटो भेटाएको छौँ ल कस्तम अब हाम्रो एकोमोडेसन कहाँ हो त यो चाहिँ राइट साइड के कस्तो अप्ठ्यारो हुने के उल्टो स
सोल्टीलाई पहिले फर्स्ट प्रायोरिटी दिनुपर्छ क्या यतातिर. सो आजको लागि यति नै गाइस, सी यु नेक्स्ट ब्लग है त. सो बाई बाई.